डे हेलो एभ्रिवान नमस्ते सबैजनालाई हजुरहरू पनि आरामै हुनुहुन्छ होला म पनि आरामै छु वेलकम ब्याक टु माई युट्युब च्यानल आजको मौसम पनि कुल छ होइन साथीहरू अनि आज चाहिँ मैले पार्कमा आएर किन भिडियो बनाएको भने अब रुममा अब भिडियो बनाउँदाखेरि अब साथीहरूलाई डिस्टर्ब हुन्छ सुतिरहेका हुन्छन् होइन ड्युटी जानुपर्छ आज चाहिँ मेरो बिदा थियो त्यही भएर आज म चाहिँ यसो टक्क टाइम मिलाएर टक्क मौसम पनि कुल थियो त्यही भएर म चाहिँ आज यहाँ या पार्कमा बसेर टक्कै एउटा भिडियो बनाउँदैछु अहिले चाहिँ जापानमा कोरोना पछि नेपालीहरूको सङ्ख्या भत्तै बढेको छ र नेपालीहरूलाई नयाँ आउने नेपालीहरूलाई र पुरानोहरूलाई पनि थाहा सक्छ थाहा हुनेहरूलाई था था त थाहा छँदै छैन आपतकालीनको अवस्थामा कहाँ फोन गर्ने कसरी फोन गर्ने के गर्ने भनेर थाहा सक्छ र सबैभन्दा सुरुमा हामीले आफ्नो रुमको एड्रेस चाहिँ हामीले सबैले याद गरेर राख्नुपर्छ अब यहाँ अब इङ्ग्लिसमा हुँदैन होइन खान्जीमा हुन्छ त्यो खान्जीलाई चाहिँ अब गुगल ट्रान्सलेट गरेर हुन्छ कि के गरेर हुन्छ त्यसलाई चाहिँ इङ्ग्लिसमा लेखेर राख्नुहोस् या याद गर्नुहोस् खा खा जापानिजमै भए पनि याद गर्नुहोस् हामीलाई आपतकाल परेको बेला फोन गर्नुको लागि अब हामीलाई हामीले एड्रेस दिनुपर्ने हुन्छ र त्यो एड्रेस दिएपछि सजिलो हुन्छ हामीलाई अब आपतकालीनको अवस्थाहरू के जाना, जाना, के छन् भ पोइन्ट नम्बर वान अब हामी जापानमा अब रुममा दुईजना चारजना छजना बस्नुपर्छ होइन सुरुमा आउँदाखेरि त्यसैले अब रुममा कहिलेकाहीँ झगडा हुनसक्छ केही दुर्घटना हुनसक्छ पुलिसलाई फोन गर्नको लागि एक सय दस नम्बरमा कल गर्नुहोला वान वान जिरो नम्बरमा कल गर्नुहोला पोइन्ट नम्बर दुईमा दैनिक जीवनमा आएको कठिनाई घरेलु हिंसाहरूको लागि पुलिसलाई कल गर्न सक्नुहुन्छ नौ हजार एक सय दस नौ एक एक जिरो नम्बरमा पोइन्ट नम्बर तिन तपाईँको घरमा आग लागि भई दङ्कल वा बिरामी भई एम्बुलेन्स बोलाउनु परेमा एक सय उन्नाइसमा कल गर्न सक्नुहुनेछ एक एक, एक, एक एक नौ नम्बरमा पोइन्ट नम्बर चार हस्पिटल लगायत स्वास्थ्य समस्या पर्दा आपतकालीन परामर्शको लागि चाहिँ सात हजार एक सय उन्नाइस सात एक एक नौ नम्बरमा कल गर्न सक्नुहुनेछ पोइन्ट नम्बर पाँचमा बालबच्चा हुनेहरूको लागि राति बच राति बिरामी बच्चा भई स्वास्थ्य सम्बन्धी परामर्शको लागि चाहिँ आठ हजार नम्बरमा कल गर्न सक्नुहुनेछ आठ जेरो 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 नम्बरमा पोइन्ट नम्बर छमा हामी जापानमा अब गर्मीको मौसममा चाहिँ हामी धेरैजना साथीहरू मिलेर समुद्रमा पौडी खेल्न जान्छौँ र समुद्रमा दुर्घटना भएमा तपाईँले एक सय अठार नम्बरमा कल गर्न सक्नुहुनेछ एक एक आठ पोइन्ट नम्बर सातमा अब जापानमा चाहिँ अरू देशभन्दा भिसालो हावा हुमभरी यस्तो टाइफु जस्ताहरू धेरै आइरहेको छन् अब हामीले मोबाइल पनि हेर्न सकिन्छ त्यो त होइन कहिलेकाहीँ अब मोबाइलमा मोबाइलमा देखाएको पनि कहिलेकाहीँ मि नमिल्न जान सक्छ र तपाईँहरूलाई त्यस्तै गाह्रो परेमा तपाईँले एक सय सतहत्तर नम्बरमा कल गर्न सक्नुहुनेछ एक सात सात नम्बरमा कल गरेर बुझ्न सक्नुहुनेछ पोइन्ट नम्बर आठमा बच्चा बच्चा हुनेहरूको लागि बच्चाको विषयमा चिन्ता वा बाल बालिका दुर्व्यवहार वा बच्चाहरूकोमा कुनै किसिमको समस्या आएमा तपाईँले एक सय उनानब्बे नम्बरमा कल गर्न सक्नुहुनेछ एक आठ नौमा वान एट नाइन नम्बरमा ना ना कल गर्न सक्नुहुनेछ मैले यो जति नम्बरहरू भने तपाईँहरूले सेभ गरेर राख्नुभयो भने सजिलो हुन्छ होइन अब मैले यहाँ केही भन्दाखेरि अब मिस्टेक गएमा क्षमा गरिदिनु होला तपाईँहरूलाई थाहा भएको कुराहरू पनि तपाईँहरूले तल कमेन्टमा छोडिदिनु होला है यस्तै यस्तै नयाँ भिडियो हेर्नका लागि गाइजहरू च्यानल सब्सक्राइब गर्न नभुल्नु होला सिय इन नेक्स्ट भिडियो गाइज स्वस्थ रहनु व्यस्त रहनु आफ्नो जिन्दगीमा मस्त रहनु गाइज सि इन नेक्स्ट भिडियो हेभ अ नाइस डे